हेलो एभ्रिवान, नमस्ते। स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म हजुरहरूमा लोकल कुखुराको झोललाई सजिलो तरिकाले कसरी टेस्टी बनाउने भनेर देखाउन जाँदैछु। विशेष गरेर पानी पर्ने सिजनमा र जाडो सिजनमा चाहिँ लोकल कुखुराको झोलसँग ढिँडो खानुको छुट्टै मजा हुन्छ। हजुरहरूलाई पनि लोकल कुखुराको झोलसँग कोदोको ढिँडो खान त पक्कै पनि मनपर्छ होला। आज मैले बनाउन गइरहेको तरिका चाहिँ एकदमै सजिलो र छिटो हुने हुनाले आशा गर्छु हजुरहरूलाई पनि अवश्य पनि मनपर्नेछ। अब भने ढिला नगरिकन म कुखुराको मासु बनाउन जाँदैछु। त्यसको लागि मैले यहाँ लोकल कुखुराको मासु सानो सानो पिसमा कट गरेर लिएकी छु। मिडियम पिस गरेको छु, देख्न सक्नुहुन्छ भिडियोमा। हजुरहरूलाई कत्रो कत्रो पिस मनपर्छ त्यही अनुसारले कट गर्न सक्नुहुन्छ। यसको लागि मैले यहाँ प्रेसर कुकर बसालेर थोरै तेल तताउँदैछु। मैले चाहिँ सनफ्लावर तेल लिएकी छु, हजुरले तोरीको तेल पनि लिन सक्नुहुन्छ। तेल तातिसकेपछि ल्वाङ, सुकमेल र तेजपत्ता फोराउँदैछु। त्यसपछि प्याज राख्दैछु। प्याजलाई पनि चलाउँदै हल्का गोल्डन ब्राउन कलरको हुँदासम्म फ्राई गर्नुपर्छ एकछिन। प्याजलाई चाहिँ हामीले पहिले नै भुट्यो भने एकदमै मिठो टेस्ट आउँछ। अब यो गोल्डन ब्राउन कलरको पनि भइसकेको छ। अब म यसमा मासुलाई राख्न जाँदैछु। सबै मासुहरू राखिसकेपछि बिर्कोलाई एकैछिन छोपेर राख्नुपर्छ। सुरुमै चलाइहाल्यो भने चाहिँ यो टाँसिन सक्छ भित्तामा, त्यसैले एकछिन छोपेर राखेको। अब भने चाहिँ यसलाई बिस्तारै ठुलो ग्यासमा चलाउँदै फ्राई गर्नुपर्ने हुन्छ। हामीले मासुलाई सुरुमा चाहिँ ठुलो ग्यासमा फ्राई गर्ने, त्यसपछि हल्का फ्राई भएपछि चाहिँ मिडियम ग्यासमा फ्राई गर्दाखेरि राम्रो हुन्छ, नत्र भए चाहिँ चाँडै डढिहाल्छ। मैले आज बनाउन लागेको मासु चाहिँ एकदमै छिप्पेको हुनाले मैले प्रेसर कुकरमा बनाएको छु। कलिलो कुखुरा छ भने चाहिँ हजुरले कराईमा पनि बनाउन सक्नुहुन्छ। अब यो मासु फ्राई हुँदै गर्दा चाहिँ म यसको लागि अदुवा लसुन पिस्न जाँदैछु। कुखुराको झोल एकदमै टेस्टी हुनको लागि चाहिँ अदुवा लसुनलाई सिलौटामा पिन्नुपर्ने हुन्छ। यसरी चाहिँ एकदमै मिठो टेस्ट आउँछ। मिक्सरमा पिसेको अदुवा लसुन भन्दा चाहिँ सिलौटामा पिसेको अदुवा लसुनले एकदमै नै लोकल टेस्ट आउँछ। यो चाहिँ मेरो पर्सनल एक्सपिरियन्स हो। अब अदुवा लसुनलाई थोरै थोरै पानी राखेर बिस्तारै मसिनो हुने गरी पिस्नुपर्छ। अब यतिको मसिनो भएपछि चाहिँ हाम्रो अदुवा लसुन पनि रेडी भइसकेको छ। अदुवा लसुन रेडी हुँदै गर्दा यता मासु पनि राम्रोसँगले फ्राई भइसकेको छ। अब भने म मासुलाई हल्का चलाएर यसमा 2 चम्चा जति अदुवा लसुनको पेस्ट राख्दैछु। अब अदुवा लसुन राखिसकेपछि पनि मिडियम ग्यासमा 2 मिनट जति फ्राई गर्नुपर्छ। त्यसपछि अदुवा लसुन पनि राम्रोसँगले पाकिसकेको हुन्छ। अब भने चाहिँ म यसमा बेसार, स्वादअनुसार नुन र भुटेको जिरा धनियाको धुलो राख्दैछु। यसले चाहिँ एकदमै टेस्टी बनाउँछ। त्यसपछि 2 सानो चम्चा मिट मसला पनि राख्दैछु। सबै मसलाहरू राखिसकेपछि फेरि यसलाई मिडियम ग्यासमा 2 मिनट जति फ्राई गर्नुपर्छ। मैले चाहिँ बच्चाहरूले पनि खानुपर्ने भएकोले यसमा पिरो राखेको छैन, हजुरले चाहिँ पिरो पनि राख्न सक्नुहुन्छ। अब भने मसलाहरू पनि पाकिसकेको छ। म यसमा थोरै ठाउँ बनाएर चाहिँ मसिनो गरी काटेको 2वटा गोलभेडा राख्दैछु। गोलभेडा राखिसकेपछि अब यसलाई सानो ग्यासमा छोपेर गोलभेडा नगल्दासम्म पकाउनुपर्छ। अब भने चाहिँ गोलभेडा पनि राम्रोसँगले गलिसकेको छ, भिडियोमा देख्न सक्नुहुन्छ। त्यसपछि यसलाई एकचोटि मजासँगले चलाउने, 1 मिनट जति यसरी नै चलाउँदै पकाउने ताकि सबै मसलाहरू र गोलभेडाहरू राम्रोसँगले पाकोस्। गोलभेडा राम्रोसँग पाकेन भने चाहिँ एकदमै नराम्रो टेस्ट आउँछ। हुन त लोकल कुखुराको मासुमा चाहिँ गोलभेडा नराख्दा पनि मिठो हुन्छ भन्छ सबैजनाले, तर गोलभेडा राख्दा पनि एकदमै मिठो टेस्ट आउँछ, अमिलो अमिलो टक्क हुन्छ। अब भने सबै मसला राम्रोसँगले पाकिसकेको छ। म यसमा चाहिँ आफूलाई चाहिने जति तातो पानी तताएर मजासँगले राख्दैछु। पानी राख्दाखेरि चाहिँ हजुरहरूले सकेसम्म तातो पानी नै युज गर्नु होला। आफूलाई चाहिने जति रस मजासँगले राख्न सक्नुहुन्छ। लोकल कुखुरामा जति धेरै रस राखे पनि उति नै मिठो हुन्छ। पानी राखिसकेपछि हल्का चलाएर म अब प्रेसर कुकरको ढकनी लाउन जाँदैछु। त्यसपछि चाहिँ मैले यसलाई 4 सिटी जति लगाएँ। हजुरहरूको कुखुरा कलिलो छ भने चाहिँ 1 सिटी 2 सिटीमा पनि पाक्छ। यो चाहिँ अलिक छिप्पेको हुनाले मैले 4 सिटी लगाएँ। अब भने सेलाएपछि म यसलाई हेर्दैछु। यो चाहिँ राम्रोसँगले पाकिसकेको छ। हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ यो लोकल कुखुराको झोल देख्दा नै कस्तो टेस्टी खाउँ खाउँ लाग्दो बनिसकेको छ। अब भने यसमाथिबाट म मसिनो गरी काटेको धनियालाई राखेर एकैछिन चलाउँदैछु। त्यसपछि हजुरहरूले आफूलाई चाहिए अनुसारको झोल थप घट गर्न सक्नुहुन्छ। अब हजुरहरूले यो कुखुराको झोलसँग चामलको भात अथवा ढिँडो दुवै खान सक्नुहुन्छ। जे खाए पनि एकदमै मिठो हुन्छ। लोकल कुखुराको मासुलाई प्रेसर कुकरमा बनायो भने चाहिँ लोकल टेस्ट नै हराउँछ भन्नेहरूले चाहिँ यसरी एकचोटि बनाएर खानु होला, एकदमै मिठो टेस्ट आउँछ। हामीहरूले चाहिँ यो लोकल कुखुराको झोलसँग ढिँडो खाँदैछौँ, त्यसैले अब चाहिँ म ढिँडो बनाउनतिर लाग्दैछु। ढिँडो बनाउनको लागि चाहिँ एउटा कराईमा पानी तताउने। पानी हल्का तातिसकेपछि यसमा 1 चम्चा जति पिठोलाई राख्ने। मैले चाहिँ कोदोको पिठो युज गर्दैछु। 1 चम्चा पिठो राखिसकेपछि राम्रोसँगले उम्लिन दिनुपर्छ। उम्लिसकेपछि चाहिँ आफूलाई चाहिए जति पिठो राख्नुपर्छ। कतिजनाले खाने हो त्यही अनुसारले पिठो राख्दै जाने, त्यसपछि चलाउँदै जानुपर्छ बिस्तारै। यसलाई चाहिँ मजासँगले समात्नुपर्छ।
ढिँडो बनाउँदाखेरि चाहिँ एकजनाले कराईलाई समात्ने र एकजनाले चलाउने गर्नुपर्छ। सानो ग्यासमा यसलाई बिस्तारै चलाउँदै जाने भिडियोमा देख्न सक्नुहुन्छ। यसै गरी चलाउनुपर्छ। पिठो कम भएको जस्तो लाग्छ भने बीचबीचमा पिठो थोरै थप्न पनि सकिन्छ र पानी कम भयो जस्तो लाग्छ भने चाहिँ तातो पानी थप्न पनि सकिन्छ। ढिँडो बनाउँदाखेरि चाहिँ हामीले यसलाई कन्टिन्यू चलाइराख्नुपर्छ। बिचमा छोड्नु चाहिँ हुँदैन। बिचमा चलाउन छोड्यो भने चाहिँ यो फेरि भित्तामा टाँसिन सक्छ। भिडियोमा देखे जति नै यतिको गरी गिलो हुने गरी नै हामीले सुरुमा बनाउनुपर्छ। यसलाई एकैचोटि धेरै साह्रो बनाउनु हुँदैन। सानो ग्यासमा यसलाई चलाउँदै चलाउँदै गएपछि बल्ल यतिको बन्छ। यतिको भएपछि हाम्रो ढिँडो रेडी भइसकेको छ। अब चाहिँ यसलाई तातो तातो सर्भ गरिहाल्नुपर्छ। ढिँडो भन्ने बित्तिकै हामीले यसलाई तातो तातोमै खाइहाल्ने हो। चिसो बनाएर खायो भने चाहिँ यो त्यति मजा आउँदैन। हजुरहरूले ढिँडोसँग घिउ पनि खान सक्नुहुन्छ। घिउसँग पनि एकदमै मिठो हुन्छ। अब भने म यहाँ लोकल कुखुराको झोलसँग टमाटरको अचार राखेर खाँदैछु। यो चाहिँ एकदमै मिठो हुन्छ। ढिँडोसँग चाहिँ टमाटरको अचार भएन भने चाहिँ मजा आउँदैन खानालाई। त्यसपछि थोरै ढिँडो लिएर कुखुराको झोलमा चोप्दै अचारमा चोप्दै मजाले खाने एकदमै मिठो भएको थियो। त्यसपछि मैले पनि खाइहेरेको। यो चाहिँ एकदमै मिठो बनेको थियो। हुन त हामी प्राय जसोलाई लोकल कुखुराको मासु र ढिँडो बनाउन त आइ नै हाल्छ, तर कतिजनालाई नआउन पनि सक्छ। बनाउन नआउने साथीहरूको लागि चाहिँ यो भिडियो एकदमै बेस्ट हुनेवाला छ। अवश्य पनि मन पराउनु हुनेछ हजुरहरूले। अब हजुरहरूले पनि आफ्नो घरमा नै यसै गरी सजिलोसँग लोकल कुखुराको झोल सजिलो तरिकाले बनाएर ढिँडोसँग इन्जोय गर्नुहोला। हजुरहरूलाई मेरो आजको लोकल कुखुराको झोल र ढिँडो बनाउने रेसिपी कस्तो लाग्यो? यदि भिडियो मन परेको छ भने मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you for watching.